नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 6 को गणित विषयको ज्यामिति क्षेत्र को पाठ रेखा र कोणसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्न गइरहेको छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले योभन्दा अघिल्लो कक्षा सिकाइहरूमा यसै पाठ अन्तर्गत रहेर विभिन्न लाइनहरू, विभिन्न रेखाहरूको बारेमा छलफल गरिसक्नु भएको छ र त्यसबारे तपाईहरूले धेरै कुराहरू जानकारी प्राप्त गरिसक्नु भएको छ। त्यसको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा म यहाँ चार्ट देखाउँछु। यो चार्टमा विद्यार्थी भाइ बहिनीहरूले हामीले अघिल्लो कक्षा सिकाइहरूमा रेखा र कोण पाठसँगै सम्बन्धित रहेर चाहिँ यी विषयवस्तुहरूमा चाहिँ हामीले छलफल गरिसकेको छौँ। जुन विषयवस्तुमा के भन्दाखेरि प्रतिच्छेदित रेखाहरू भनेर भनेको छ। प्रतिच्छेदित रेखा भनेको कस्तो रेखालाई भनिन्छ भन्ने कुरा हामीले अघिल्लो कक्षा सिकाइमा अध्ययन गरिसकेका छौँ। त्यस्तै गरेर समान्तर रेखाहरू, त्यस्तै गरेर लम्ब रेखा भनेको छ। त्यस्तै गरेर चाहिँ दिएको रेखाखण्डको लम्बार्धकको बारेमा र यो दिएको रेखाखण्डको लम्बार्धकको रचना हामीले कम्पासको सहायताले कसरी गर्छौँ भन्ने कुरा पनि अघिल्लो कक्षा सिकाइमा चाहिँ हामीले छलफल गरिसकेका छौँ। त्यस्तै गरेर कोणहरूको प्रकार, जुनमा चाहिँ हामीले न्यून कोण, समकोण, अधिक कोण, सरल कोण र वृहत कोण भनेर जुन भनेका छौँ, यी 5 वटा कोणहरूको प्रकारको बारेमा पनि हामीले योभन्दा अघिल्लो कक्षा सिकाइहरूमा चाहिँ छलफल गरिसकेका छौँ। अब यिनी कुराहरूलाई हामीले आधारमा लिएर आजको हाम्रो कक्षा सिकाइमा हामीले दुईटा कुराको लागि हामी छलफल गर्छौँ। एउटा कुरा हामीसँग के छ भन्दाखेरि चाहिँ आजको हाम्रो कक्षा सिकाइमा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूसँग हामी के कुरामा छलफल गर्छौँ भने आजको कक्षा सिकाइमा रेखा र कोण पाठसँगै सम्बन्धित रहेर चाहिँ यी दुईटा विषयवस्तुमा हामी आज छलफल गर्छौँ। पहिलो विषयवस्तु के छ भन्दाखेरि सेट स्क्वायरको प्रयोग गरी 30 डिग्री, 60 डिग्री, 45 डिग्री र 90 डिग्रीका नापका कोणहरूको रचना गर्छौँ। त्यस्तै गरेर दिएको कोणको कम्पास र पेन्सिलको प्रयोग गरी हामीले अर्धकको रचना गर्छौँ। यी दुईटा विषयवस्तुमा हामी आज छलफल गर्न गइरहेको छौँ। अब यी छलफल गर्नुभन्दा अगाडि जुन पहिलो विषयवस्तु छ हाम्रो सेट स्क्वायरको प्रयोग गरी भनेका छौँ, हामीले के गर्छौँ भने यो 30 डिग्री, 60 डिग्री, 45 डिग्री र 90 डिग्रीको कोण चाहिँ हामीले सेट स्क्वायरको प्रयोग गरेर र साथै कम्पासको पनि प्रयोग गरेर हामीले यसको रचना गर्न सक्छौँ। तर आज हामी चाहिँ के गर्छौँ भने सेट स्क्वायरको प्रयोग गरेर मात्रै यी 4 वटा कोणहरूको हामीले रचना गर्छौँ र यी 4 वटा कोणहरूको रचना हामीले कसरी गर्छौँ भन्ने कुरा हामी छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई थाहा होला, तपाईहरूको पनि ज्यामिति बक्समा चाहिँ विभिन्न हामीसँग भएको औजारहरू हुन्छन्। जस्तै भनौँ एउटा यो स्केल भनेर हुन्छ, त्यस्तै गरेर हामीले कोण नाप्नको लागि यो प्रोटेक्टर हुन्छ, त्यस्तै गरेर यी हामीसँग चाहिँ दुईवटा सेट स्क्वायर हुन्छ। यी दुईटा सेट स्क्वायरको के छ भने फरक अलिक के छन् भन्दाखेरि चाहिँ यो सेट स्क्वायरमा के छ भन्दाखेरि चाहिँ यो सेट स्क्वायर चाहिँ यो 90 डिग्री छ भने यी दुईटा कोणहरू चाहिँ कति डिग्री छ भने 45 डिग्रीको छन्। भनेको एउटा सेट स्क्वायर के छ भन्दाखेरि चाहिँ दुईटा कोण 45 डिग्रीको र एउटा कोण 90 डिग्रीको भएको एउटा सेट स्क्वायर हुन्छ भने अर्को सेट स्क्वायर छ जुनमा के हुन्छ भने एउटा कोण चाहिँ 90 डिग्री हुन्छ र यी दुईटा कोणमा चाहिँ एउटा कोण चाहिँ यो 30 डिग्री र यो 60 डिग्री। किन भाइ बहिनीले प्रश्नसँग छुट्याउन सक्नुहुनेछ, यो कोणको हामीले साइज नाप हेरौँ र यो कोणको नाप हेरौँ। यो कोण के छ भन्दाखेरि यो कोणको नापभन्दा चाहिँ छोटो छ भनेपछि यो कोण 30 डिग्रीको हुन्छ र यो कोण चाहिँ 60 डिग्रीको हुन्छ। यसरी चाहिँ हाम्रो दुईटा सेट स्क्वायर चाहिँ तयार भएर हाम्रो ज्योमेट्री बक्समा राखिएको हुन्छ। र त्यस्तै गरेर एउटा हामीसँग के हुन्छ भने यो कम्पास हुन्छ र यो कम्पास राख्ने यो पेन्सिल हो। मैले चाहिँ यहाँ व्हाइट बोर्ड युज गर्ने भएकोले मैले यहाँ मार्कर युज गरेका छौँ। यो कम्पास हो। यो कम्पासको सहायताले हामीले के गर्छौँ भन्दाखेरि चाप काट्छौँ र यसको सहायताले हामीले कोणहरू पनि के छ बनाउन हामीले रचना गर्न सक्छौँ। र आज यो कम्पासको सहायताले मैले यहाँ दोस्रो जुन विषयवस्तु छ त्यसमा मैले भनेको छु, दोस्रो विषयवस्तुमा दिएको कोणको कम्पास र पेन्सिल प्रयोग गरी अर्धकको रचना गर्न भनेपछि हामीले यो कम्पासको प्रयोग गरेर चाहिँ हामीले एउटा कोण दिएको छ भने त्यसको चाहिँ हामीले अर्धक कसरी हामीले रचना गर्छौँ त त्यसको बारेमा हामी छलफल गर्छौँ। भनेपछि सर्वप्रथम हामी के गर्छौँ भने आजको छलफलमा सर्वप्रथम चाहिँ हामीले सेट स्क्वायरको प्रयोग गरेर 30 डिग्रीको, 60 डिग्रीको, 45 डिग्रीको र 90 डिग्रीको कोणहरू चाहिँ हामीले रचना गर्न गइरहेको छौँ पहिले। भनेपछि अब यहाँ भाइ बहिनीहरू हेरौँ,
सर्वप्रथम आज हामी सेट स्क्वायरको प्रयोग गरेर 30 डिग्रीको कोणको रचना हामी गर्छौँ पहिले। र यो रचना हामी कसरी गर्छौँ, यो रचना गर्नको लागि हामीलाई कुन कुन चरण हामीले प्रयोग गर्नुपर्छ भनेर मैले यहाँ लेखेको छु। सर्वप्रथम हामीले एउटा रेखाखण्ड खिच्छौँ। त्यो रेखाखण्डको नाम मैले यहाँ एबी भनेको छु। एबीको ठाउँमा भाइ बहिनीहरूले सिडी, इएफ, जिएच जुन नाम दिए पनि हुन्छ। त्यसपछि हामीले के गर्छौँ भने रेखाखण्ड खिचिसकेपछि रेखाखण्ड एबीमा चित्रमा देखाए जस्तै गरिकन 30 डिग्री भएको सेट स्क्वायरलाई हामीले राख्छौँ। यस्तो किसिमले राखिसकेपछि रुलर र पेन्सिलको सहायताले हामीले रेखा एसी खिच्छौँ र त्यसपछि सेट स्क्वायर हटाएर हामीले एङ्गल बिएसी कति डिग्री 30 डिग्री बन्यो भनेर हामी देखाउन सक्छौँ। ल भाइ बहिनीहरू हामीले यसलाई हेरौँ। यो हामीले यो जुन चरण छ यो चरणलाई हामीले के गर्छौँ भने पालना गर्दै हामी चाहिँ यहाँ सेट स्क्वायरको प्रयोग गरेर 30 डिग्रीको हामीले कोणको रचना गर्छौँ। भनेपछि सर्वप्रथम हामी के गर्छौँ भन्दाखेरि चाहिँ सर्वप्रथम हामीले चाहिँ एउटा रेखाखण्ड कोर्छौँ। यहाँ यसरी मैले यहाँ एउटा रेखाखण्ड कोरेँ। यो रेखाखण्डको नाम मैले यहाँ एबी भनेर दिएँ हैन। अब भाइ बहिनीहरूले एबीको ठाउँमा चाहिँ सिडी भन्नुभए पनि हुन्छ, जिएच भन्नुभए पनि हुन्छ है। त्यसपछि अब मैले अघि पनि भाइ बहिनीहरूलाई तपाईहरुसँग मैले भनेको थिएँ हामीसँग दुई प्रकारको सेट स्क्वायर हुन्छ। एउटामा चाहिँ के हुन्छ भने दुईटा कोणै यो दुईटा कोण जुन छ यो दुईटा कोण चाहिँ 45 डिग्रीको र यो कोण चाहिँ 90 डिग्रीको यसरी बनेको हुन्छ एउटा सेट स्क्वायर। अनि अर्को सेट स्क्वायर यो हो। यो सेट स्क्वायरमा के हुन्छ अघि मैले भनेको थिएँ भाइ बहिनीलाई यो कोण 90 डिग्रीको हुन्छ भने यो कोण 60 र यो कोण 30 डिग्रीको हुन्छ। हामीलाई कति डिग्री कोण बनाउनु पर्यो त 30 डिग्रीको कोण बनाउनु पर्यो। भनेपछि हामीले अब यसलाई कसरी राख्छौँ त 30 डिग्री कोण भनेपछि हामीलाई यो कोण चाहियो। कहाँ बनाउने त बिन्दु एमा बनाए पनि भयो, बिन्दु बीमा बनाए पनि भयो। हामीले बिन्दु एमा बनाउनु पर्यो भने हामीले यो 30 डिग्री कोणलाई हामीले कसरी गर्छौँ त यहाँ हेरौँ। यसलाई हामीले के गर्छौँ भने अब यो 30 डिग्री छ हैन, यो 30 डिग्रीको यो 60 डिग्रीको भनेपछि अब एमा बनाउनु पर्यो भने हामीले यसलाई कसरी राख्छौँ भन्दाखेरि यो रेखाखण्ड एबी माथि हामीले यसरी मिलाएर यो हामीले के गर्छौँ भने सेट स्क्वायरलाई यसरी राख्छौँ हामीले। यदि हामीले बीमा बनाउनु पर्यो भने हामी कसरी गर्छौँ भने बीमा बनाउँदाखेरि चाहिँ यसलाई हामीले चाहिँ यसरी राख्छौँ। किनभने यो कोण कति हो त 60 हो, यो कोण चाहिँ कति हो त हाम्रो 30 हो। बीमा बनाउनु पर्यो भने यसरी हामीले सेट स्क्वायरलाई चाहिँ यसरी हामीले मिलाएर राख्छौँ। मैले यहाँ दोस्रो चरणमा भनेको छु रेखाखण्ड एबीमा चित्रमा देखाए जस्तै गरिकन 30 डिग्री भएको सेट स्क्वायरलाई हामीले राखौँ भनेका छौँ। यसरी हामीले राख्छौँ। राखिसकेपछि अनि हामीले के गर्छौँ भने रुलर र पेन्सिलको सहायताले हामीले रेखा खिच्छौँ। रुलर भनेपछि यो सेट स्क्वायरमै यो रुलर छ, यसैलाई हामीले प्रयोग गरिकन हामीले के गर्छौँ भने हैन सिधा रेखा एउटा खिच्छौँ। अब मैले यहाँ के गरेँ भने एमा 30 डिग्री कोण बनाउँछौँ। एमा बनाउँदाखेरि मैले यसलाई यसरी राखेँ। ठ्याक्क यसरी मिलाएर यो लाइन एबी माथि मैले यसरी मिलाएँ। त्यसपछि मैले यहाँ एमा के गरेँ त यसरी मैले लाइन यसरी तानिसकेपछि यो लाइनलाई मैले यसरी सेट स्क्वायर यो ठ्याक्क चुच्चो अलि चुच्चो छैन, यहाँ यो ठ्याक्क चुच्चो हुनुपर्छ। यसरी हामीले यसलाई सेट स्क्वायरलाई यसरी राखेर मैले के गरेँ त लाइन यहाँ कोरेँ, रुलर एसी लाइन यसरी कोरेँ मैले। एसी लाइन कोरिसकेपछि अब मैले सेट स्क्वायरलाई यहाँबाट हटाएँ। हटाइसकेपछि कोण बिए अनि यहाँ सी मैले नाम दिएँ। कोण बिएसी यसरी बन्यो। यसरी बनेको कोण कति डिग्री हो भन्दाखेरि चाहिँ यो 30 डिग्रीको कोण हो। यसरी चाहिँ हामीले के गर्छौँ भने सेट स्क्वायरको प्रयोग गरेर चाहिँ 30 डिग्रीको हामीले कोण चाहिँ रचना गर्न सक्छौँ। भाइ बहिनीहरूले सजिलैसँग यसको बारेमा बुझ्नुभयो होला। अब यो 30 डिग्रीको कोण भइसकेपछि भाइ बहिनीहरूले चाहिँ यो कोण 30 डिग्रीको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो जुन यो प्रोटेक्टर छ यो प्रोटेक्टरले भाइ बहिनीहरूले सजिलैसँग चाहिँ यसलाई नाप्न सक्नुहुनेछ। जस्तै यहाँ हेरौँ हामीले यसलाई यसरी राख्दाखेरि यो लाइन भयो, यहाँ छ यहाँ हेर्नुहोस् यो एबी हाम्रो बेस लाइन भयो, आधार लाइन भयो। यो आधार लाइन भइसकेपछि हामी कोण नाप्दाखेरि 0 डिग्रीबाट सुरु गर्छौँ। यहाँ 0 डिग्री यहाँ माथि छ, 0बाट यसरी गइसकेपछि 0 यहाँ 10 भयो, यहाँ 20 भयो, यहाँ 30 भयो। यो एसी लाइन के छ त 30 छ। भनेपछि यसरी हामीले के गर्यौँ त कति डिग्री कोण पायौँ त 30 डिग्रीको कोण पायौँ। यसरी चाहिँ हामीले हैन
के हो भन्दाखेरि सेट स्क्वायरको प्रयोग गरेर चाहिँ हामीले 30 डिग्री कोणको हामीले रचना गर्न सक्यौँ। अब त्यस्तै गरेर मैले भाइ बहिनीलाई अघि के भनेको थियो भन्दाखेरि चाहिँ हाम्रो आजको कक्षा सिकाइमा चाहिँ 4वटा कोण छ, 30 डिग्री, 60 डिग्री, 45 डिग्री र 90 डिग्री। 30 डिग्री कोण त हामीले यसरी बनायौँ भनेपछि हामी के भन्छौँ भने त्यसर्थ कोण बिएसी इक्वल टु 30 डिग्री। यसरी चाहिँ हाम्रो 30 डिग्री कोण चाहिँ तयार भयो। केबाट भन्दाखेरि चाहिँ सेट स्क्वायरको सहायताले, हैन। अब हामी के गर्छौँ भन्दाखेरि 60 डिग्री कोण बनाउँछौँ हामी। अब 60 डिग्री कोण बनाउनलाई यही जुन हाम्रो जुन 30 डिग्री कोण बनाउने जुन हाम्रो जुन यो बुँदाहरू छ, जुन यो चरणहरू छ, यही चरणहरूलाई हामीले हैन प्रयोग गरेर चाहिँ हामीले 60 डिग्री कोण बनाउँछौँ। 60 डिग्री कोण बनाउनलाई पनि यो 30 को ठाउँमा 60 हुन्छ। यस्तै गरेर हामीले पहिले रेखाखण्ड खिच्छौँ, त्यसपछि हामीले के गर्छौँ भने सेट स्क्वायर प्रयोग गर्छौँ, जसमा चाहिँ 60 डिग्री भएको हुन्छ। अनि हामीले फेरि रुलर भनेको त्यो सेट स्क्वायरमै लाइन हुन्छ, त्यो सेट रुलर र पेन्सिलको सहायताले हामीले फेरि रेखा खिच्छौँ, अनि त्यो सेट स्क्वायरलाई हामीले हटाउँछौँ। त्यसपछि हामीले कोण हेर्छौँ, कति डिग्री कोण आयो भनेर हामीले त्यहाँ हेर्न सक्छौँ। भनेपछि अब हामी के गर्छौँ भने 60 डिग्री कोणको हामीले हेरौँ यहाँ, हैन। 60 डिग्री को कोणको रचना केबाट भन्दाखेरि सेट स्क्वायरबाटै हो यो पनि, है। भन्दाखेरि यसको लागि पनि हामी के भन्छौँ पहिले भन्दाखेरि चाहिँ अब सर्वप्रथम हामीले एउटा सिधा रेखा भन्दाखेरि एउटा हामीले रेखाखण्ड खिच्छौँ। एउटा यसरी हामीले के गर्यौँ भन्दाखेरि एउटा रेखाखण्ड खिच्यौँ। यसरी रेखाखण्ड खिचिसकेपछि अब यो रेखाखण्डको नाम हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यमएन भनेर नाम दियौँ। ल, यमएन भनेर हामीले नाम दियौँ, हैन। यमएन नाम दिइसकेपछि अब बिन्दु यममा अथवा बिन्दु एनमा हामीले अब 60 डिग्री कोण हामीले खिच्नु पर्यो। के को सहायताले भन्दाखेरि चाहिँ सेट स्क्वायर। भनेपछि मैले अघि भाइ बहिनीलाई देखाएको थिएँ, यही सेट स्क्वायर हो, जसमा चाहिँ के छ भने एउटा कोण 30 डिग्री, अर्को कोण चाहिँ कति छ त 60 डिग्री छ। भनेपछि अब यही सेट स्क्वायर प्रयोग गरेर हामीले 60 डिग्री कोणको हामीले रचना गर्छौँ। भनेपछि अब यसलाई हामी के गर्छौँ, चित्रमा देखाए जस्तै गरिकन अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि अब 60 डिग्री बनाउने किसिमले यममा राख्ने भयो भने हामीले कसरी राख्छौँ, यममा राख्ने भयो भने चाहिँ हाम्रो 60 डिग्री कोण कसरी बन्छ भन्दाखेरि चाहिँ अब यहाँ हेरौँ, यो त अघि त यसो गर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ 30 डिग्री भएको थियो। अब हामीलाई 60 डिग्री चाहियो भनेदेखि यो चाहियो, यो चाहिँलाई हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ यसलाई हामीले अब यो यस्तो भयो, यसरी हामी राख्छौँ यसलाई, हैन। यो कोण कति भयो त 60 डिग्री हो यो कोण। यसरी हामीले 60 डिग्री कोण बनाउँछौँ, है। अब हामीलाई यनमा गर्नु पर्यो भने कसरी गर्ने भन्दाखेरि चाहिँ यनमा चाहिँ हामीले अब यनमा गर्दाखेरि यो त यममा भयो। अब यनमा भन्दाखेरि यो कोण चाहियो हामीलाई, यो कोण चाहियो भनेपछि यसलाई हामी कसरी गर्छौँ भने यस्तो किसिमले राख्छौँ। यसो गऱ्यो भने हामीलाई 60 डिग्री कोण तयार हुन्छ। यो कोण हो 60 डिग्री, किन यो 30 डिग्री हो, यो 90 डिग्री हो, हामीलाई चाहियो यो कोण। यसरी 60 डिग्री कोण बनाउँछौँ। मैले यहाँ के गर्छु भने अब यम बिन्दुमा चाहिँ मैले यहाँ 60 डिग्री कोण बनाउँछौँ। भनेपछि यसलाई हामीले कसरी गर्नुपर्छ, 60 डिग्री मलाई यो चाहियो, यो कोण चाहियो, यो कोण चाहिनलाई अब मैले कसरी राख्ने भन्दाखेरि चाहिँ यसलाई मैले यसरी राख्छौँ। अब यसलाई मैले यसरी, हैन, चित्रमा देखाए जस्तै गरिकन यसरी मैले चाहिँ, हैन, यमएन रेखालाई आधार मानेर यसरी यो सेट स्क्वायरको यो भागलाई मैले यमएन रेखामाथि यसरी राख्छौँ। अनि हामीलाई चाहियो बिन्दु यममा 60 डिग्रीको कोण। भनेपछि यहाँबाट हामीले के गर्छौँ भने सिधा रेखा हामीले तान्छौँ। यसरी यसरी सिधा रेखा हामीले तान्छौँ, हैन। सिधा रेखा तानिसकेपछि यसलाई म अझ लम्ब्याइदिन्छु। यसले यसरी सिधा रेखा ताने यो बिन्दु यममा, भनेपछि यो कोण बन्यो। अब यो सिधा रेखालाई मैले पी यहाँ नाम दिएँ, भनेको पीएम नाम भयो। यो पीएम रेखाले यो यमएन रेखासँग खण्डसँग बनाएको कोण यो हो। यो कोण चाहिँ कति डिग्री हो भने 60 डिग्री हो। यसरी चाहिँ हामीले सेट स्क्वायरको प्रयोग गरेर चाहिँ हामीले कति डिग्री कोण बनायो त 60 डिग्री कोण बनायो। अब यो 60 डिग्री कोण भयो कि भएन भन्ने कुरा अघि जस्तै अघि हामीले 30 डिग्री कोण हामीले बनायौँ, त्यस्तै गरेर हामीले 60 डिग्री कोण चाहिँ भयो कि भन्ने कुरा चाहिँ हामीले यसद्वारा चाहिँ हामीले नाप्न सक्छौँ। यहाँ हेर्नुहोस्, यो आधार लाइन यो भइहाल्यो, हाम्रो यो सेन्टर यहाँ छ,
प्रोटेक्टरको यो सेन्टर मैले यहाँ यममा राखेँ, यसरी हेरेँ। यहाँ हेर्नुहोस्, यो आधार लाइन हो। अब यो रेखाले बनाएको छ 60 डिग्री, यहाँ 0 यहाँ छ, 0बाट हामी काउन्ट गर्दै जाउँ, 0 यहाँ, 10, 20, 30, 40, 50 अनि 60। यसरी चाहिँ के भयो भन्दाखेरि चाहिँ सेट स्क्वायरको मद्दतबाट चाहिँ हामीले 60 डिग्री कोण चाहिँ तयार गऱ्यौँ। भनेपछि हाम्रो कुन हो भन्दाखेरि चाहिँ यहाँ रचना भएको कोण चाहिँ पिएमएन हो। त्यसैले कोण पिएमएन इक्वल टु 60 डिग्री। यसरी चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि चाहिँ सेट स्क्वायरको सहायताले चाहिँ हामीले हैन 60 डिग्रीको कोणको हामीले रचना गर्न सक्यौँ। अब त्यस्तै गरेर हाम्रो तेस्रो कोण छ। तेस्रो कोण चाहिँ हाम्रो कत्रो भन्दाखेरि चाहिँ 45 डिग्रीको हो। भने 45 डिग्री कोण हामीले कसरी रचना गर्छौँ त? अब 45 डिग्री कोण पनि रचना गर्नलाई हाम्रो हैन बुँदा त यही हामीले 30 डिग्रीकै जुन कोणको मैले यहाँ राखेका छौँ, यसैको अनुसार चाहिँ हामीले 45 डिग्री कोण पनि हामीले गर्न सक्छौँ। पहिले हामी रेखाखण्ड खिच्छौँ, त्यो रेखाखण्डमा हामीले सेट स्क्वायरलाई मिलाएर 45 डिग्रीको हैन यहाँ 30 डिग्री भएकोले 30 डिग्री, अब 45 डिग्रीको कोण भएको सेट स्क्वायरलाई हामीले राख्छौँ। त्यसपछि हामीले पेन्सिलको सहायताले हामीले लाइन कोर्छौँ। लाइन कोरिसकेपछि सेट स्क्वायरलाई हामी हटाउँछौँ। त्यसपछि अनि हामीले त्यहाँ कोण कति डिग्री बन्यो भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। भनेपछि हामी अब के भन्छौँ भने अब 45 डिग्रीको 60 डिग्रीको ठाउँमा चाहिँ अब कति डिग्रीको त 60 डिग्रीको ठाउँमा चाहिँ अब 45 डिग्रीको कोणको रचना हामीले यहाँ भन्छौँ। अब यसको लागि हामी के गर्छौँ भन्दाखेरि सर्वप्रथम हामीले एउटा रेखाखण्ड खिच्छौँ हैन। हामीले एउटा यसरी रेखाखण्ड खिच्यौँ। रेखाखण्ड खिचिसकेपछि अब यो रेखाखण्डको नाम मैले यहाँ XY भनेर दिएँ हैन। हामीले जहिले पनि रेखाखण्ड बनाउँदाखेरि एबी मात्रै भन्छौँ। हामीले जे पनि नाम दिन सक्छौँ। क र ख पनि दिन सक्छौँ हामीले हैन। यसलाई क यसलाई ख पनि भन्न सक्छौँ हामीले। यसरी चाहिँ हामीले नाम दियौँ। अब बिन्दु एक्समा अथवा बिन्दु वाईमा अब के बनाउँ भन्दाखेरि चाहिँ 45 डिग्रीको कोण बनाउनु छ। भनेपछि अब अघि पनि मैले भाइ बहिनी तपाईँलाई मैले देखाएको थिएँ, हाम्रो दुईवटा सेट स्क्वायर हो। एउटा सेट स्क्वायरमा चाहिँ 30 डिग्री र 60 डिग्री र 90 डिग्री भएको कोण भएको सेट स्क्वायर। भनेपछि यो सेट स्क्वायरमा त 45 डिग्री त छैन। भनेपछि हामीले यो सेट स्क्वायर युज गर्नु परेन। अब अर्को सेट स्क्वायर हामीमा चाहिँ के छ भन्दाखेरि चाहिँ दुईवटा कोण चाहिँ 45 डिग्रीको हुन्छ, एउटा कोण चाहिँ 90 डिग्रीको हुन्छ। भनेपछि हामीलाई यहाँ 45 डिग्री कोण बनाउनु पर्नेछ। भनेपछि हामीले यो सेट स्क्वायर प्रयोग गरेर चाहिँ हामीले 45 डिग्री कोणको रचना हामी गर्छौँ। अब चित्रमा देखाए जस्तै गरिकन यसलाई हामी के गर्छौँ भने यो सेट स्क्वायरको यो भागलाई चाहिँ हामीले हैन हाम्रो यो रेखाखण्ड XYमा माथि हामीले यसरी राख्छौँ। यसरी राखिसकेपछि अब के गर्छौँ भन्दाखेरि बिन्दु एक्समा हामीले 45 डिग्री बनाउनु छ भने हामीले यहाँबाट लाइन सिधा कोर्छौँ। यदि बिन्दु वाईमा हामीले 45 डिग्री बनाउनु छ भने यहाँबाट हामीले किन भन्दाखेरि यो सेट स्क्वायरमा यो दुईटै कोण चाहिँ कति डिग्रीको भनेर चाहिँ 45 डिग्रीको कोण हो। त्यसकारण चाहिँ हामीले जताबाट बनाउँदाखेरि पनि 45 डिग्री नै बन्छ। त्यसकारण चाहिँ अब हामीले के गर्छौँ भने मैले यहाँ अब दोस्रो चरण अनुसार अब बिन्दु एक्समा मैले 45 डिग्री कोण बनाउन गइरहेको छु। बिन्दु एक्समा बनाउन जाँदाखेरि यो सेट स्क्वायरलाई मैले यसरी रेखाखण्ड XYको माथि यसरी राखेँ। राखिसकेपछि अब मैले के गरेँ भन्दाखेरि चाहिँ यो 45 डिग्री कोण भयो। अब मैले यो पेन्सिल भन्दाखेरि यो मार्करको सहायताले मैले यहाँ के गरेँ त सिधा रेखा कोरेँ। यसरी सिधा रेखा कोरेँ। अब यो रेखालाई मैले अझ लम्ब्याइदिन्छु। यसरी लम्ब्याएँ। अब यहाँ मैले नाम जेड भनेर नाम दिएँ, XZ नाम दिएँ। लम्ब्याइसकेपछि मैले सेट स्क्वायर त्यहाँबाट झिकेँ है। हटाइसकेपछि अब लाइन के भयो त XZ बन्यो। यो XZ लाइनले XY लाइनसँग रेखाखण्डसँग यहाँ बिन्दु एक्समा चाहिँ कोण बनायो। यो कोण चाहिँ कति छ भन्दाखेरि चाहिँ हामी अब हाम्रो प्रोटेक्टरको सहायताले नापौँ कति डिग्री बन्दो रहेछ हेरौँ। त्यो मैले यहाँ लेख्नुभन्दा अगाडि पहिले यो नापेर हेरौँ। हाम्रो 35 डिग्रीको भनेको 45 डिग्री कोण बनाइरहेछौँ हामीले। अनि 45 डिग्री हुन्छ कि हुँदैन एक्चुअली हामी यहाँ पहिले नापेर चेक गरौँ। भनेपछि बिन्दु एक्समा यो शीर्ष बिन्दु एक्स हो। शीर्ष बिन्दु एक्स भनेपछि यसको केन्द्र बिन्दुलाई हामीले ठ्याक्क एक्समा मिल्ने गरिकन यसरी राख्छौँ हामीले। अनि त्यसपछि के गर्छ भन्दाखेरि चाहिँ
यो हाम्रो लाइन बेस लाइन यो भइहाल्यो। यहाँ हेर्नुहोस्, अब यो XZ लाइन छ, यो XZ लाइनलाई हामीले यसो हेर्दाखेरि 0 बाट सुरु हुन्छ, 0 बाट 0, यहाँ 10 छ, यहाँ 20, यहाँ 30, यहाँ 40, यहाँ 50। तर यो लाइन रेखा कहाँ छ भन्दाखेरि 40 र 50 को बिचमा, यहाँ यो लाइनमा छ, 40 र 50 को बिचमा छ। कहाँ छ भन्दाखेरि चाहिँ यहाँनिर छ, यहाँ लाइनमा। यो कति हो भन्दाखेरि चाहिँ 40 र 50 को बिच भनेपछि 45 भयो। त्यसकारण चाहिँ XZ रेखाले XY रेखाखण्डसँग कति डिग्री कोण बनायो भन्दाखेरि चाहिँ 45 डिग्रीको कोण बनायो। भनेपछि यो कोण कति हो त 45 डिग्रीको। तसर्थ देयरफोर एंगल ZXY इक्वल टु कति भयो भन्दाखेरि चाहिँ 45 डिग्री भयो। यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ सेट स्क्वायरको सहायताले 45 डिग्री कोण चाहिँ हामीले बनाउन सक्यौं हैन। अब हामीसँग एउटा अझ बाँकी छ, त्यो भने कति डिग्री भन्दाखेरि चाहिँ 90 डिग्रीको। अब हामी के भन्छौँ त 90 डिग्रीको कोणको रचना हामीले भन्छौँ के को सहायताले, सेट स्क्वायरकै सहायताले। 90 डिग्रीको कोणको रचना के को सहायताले, सेट स्क्वायरकै सहायताले। भनेपछि त्यही हामीले जुन 30 डिग्री 60 डिग्री र 45 डिग्री बनाउँदाखेरि जुन हामीले चरणहरू युज गर्यौं, जुन हाम्रो तरिका युज गर्यौं, त्यही तरिकाबाट हामीले 90 डिग्रीको पनि हामीले सेट स्क्वायरको सहायताले हामीले के भन्दाखेरि रचना गर्न 90 डिग्री कोणको रचना गर्छ। त्यसको लागि फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भाइ बहिनीहरू, फेरि हामीले के गर्छौँ भन्दाखेरि पहिले सर्वप्रथम एउटा रेखाखण्ड खिच्छौँ। मैले यहाँ एउटा रेखाखण्ड खिचेँ, हेर्नुहोस्। यसरी एउटा रेखाखण्ड खिचेँ। यो रेखाखण्डको नाम मैले यहाँ क र यहाँ ख भनेर दिएँ हैन। क ख भनेर नाम दिएँ। अब क ख भनेर नाम दिइसकेपछि अब हामीले क बिन्दुमा अथवा ख बिन्दुमा अब हामीलाई कति डिग्री बनाउनु छ भन्दाखेरि 90 डिग्री बनाउनु छ। भनेपछि अब सेट स्क्वायर हामीसँग त दुईटा सेट स्क्वायर छ। एउटा चाहिँ यो जसमा चाहिँ यो दुईटा कोण 45 डिग्री भएको, भनेपछि यो कोण कति डिग्री त 90 डिग्री। अर्को सेट स्क्वायर यो जसमा एउटा कोण 60 डिग्री, अर्को कोण कति 30 डिग्री, भने यो कोण कति त 90 डिग्री। भनेपछि अब 90 डिग्री कोण बनाउनुको लागि हामीले यो दुईटा मध्ये कुनै एउटा सेट स्क्वायरलाई हामीले प्रयोग गर्न सक्छौं। मैले यो सेट स्क्वायरलाई 30 डिग्री 60 डिग्री र 90 डिग्री भएको सेट स्क्वायरलाई मैले यहाँ प्रयोग गरेँ। अब बिन्दु क मा हामीले 90 डिग्री बनाउनु छ भने सेट स्क्वायरको यो भागलाई हामीले के गर्छ भने यो रेखाखण्ड क ख मा मैले यसरी क ख माथि यसरी मिलाएर राख्छौँ। यसरी राखिसकेपछि अनि यो कोण हामीसँग 90 डिग्री हो। भनेपछि अब हामीले के गर्छौँ भने यसरी चाहिँ हामीले राखिसकेपछि यसको सहायताले हामीले एउटा सिधा रेखा कोर्छौँ। हामीले यहाँबाट हामीले एउटा सिधा रेखा यसरी हामीले सिधा रेखा कोर्छौँ। क मा यसरी हामीले एउटा सिधा रेखा कोर्यौँ। अब यो सिधा रेखालाई म अझ लम्ब्याइदिन्छु। यसरी लम्ब्याइदिइसकेपछि अब यो बिन्दुलाई मैले ग भनेर नाम दिएँ। यसरी क र ग एउटा सिधा रेखा भयो, जुन चाहिँ मैले यो सेट स्क्वायरको प्रयोग गरेर खिचेको थिएँ है। अनि क र ख यो रेखाखण्ड भयो। अब हामीले क बिन्दुमा 90 डिग्री कोण बनाउनु छ भने अब हामी यहाँ प्रोटेक्टरले चेक गरेर हौँ हाम्रो यो 90 डिग्री कोण भयो कि भएन त। हेर्नुहोस् यहाँ यो 90 डिग्री कोण हैन, यो 90 डिग्री कोण भयो। भनेपछि यो ग क ख यो कोण चाहिँ कति हो त 90 डिग्रीको भयो। भनेपछि हामी के भन्छ भने कोण ग क अनि ख कति हो त इक्वल टु 90 डिग्री हो। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 90 डिग्रीको हामीले कोणको रचना के को सहायताले भन्दा प्रोटेक्टरको सहायताले। भन्दाखेरि हामीले आजको कक्षा सिकाइमा के गर्यौँ भन्दाखेरि चाहिँ चारवटा कोणको रचना, एउटा कोण चाहिँ 30 डिग्री, अर्को 60 डिग्री, अर्को 45 डिग्री र अर्को 90 डिग्री, यी चारवटा कोणको रचना हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हैन यो के को सहायताले सेट स्क्वायरको सहायताले हामीले हैन रचना गर्न सक्यौँ। अनि अब हाम्रो दोस्रो अब
अब हाम्रो आजको कक्षा सिकाइमा हामीले सुरुमै हामीले छलफल गरेका थियौँ। आजको कक्षा सिकाइमा हामीले दुईवटा विषय वस्तुमा हामी छलफल गर्छौँ भनेर, एउटा चाहिँ सेट स्क्वायरको प्रयोग गरेर कोणहरूको रचना भनेपछि अर्को चाहिँ दिएको कोणको कम्पास र पेन्सिलको प्रयोग गरेको चाहिँ अर्धकको रचना गर्ने भनेर, हैन। अब वास्तवमा यो कोणको अर्धक भनेको के हो त भन्ने कुरा हामी यहाँ पहिले छलफल गर्नुभन्दा पहिले हामी यहाँ हेरौँ, हैन। दिएको कोणको कम्पास र पेन्सिल प्रयोग गरिकन अर्धकको रचना भनेर भनेका छौँ। यसको लागि चाहिँ पहिले हामीले एउटा के गर्नु पर्यो भने एउटा कोण हामीले बनाउँछौँ, हैन। मैले एउटा कोण, त्यतिकै मैले एउटा कोण बनाएँ मैले यहाँ पहिले, हैन। यहाँ म एउटा यसको शीर्षक के भन्दाखेरि चाहिँ कोणको अर्धक को रचना भनेर भन्यो, हैन। मैले एउटा कोण यहाँ पहिले आफैले त्यत्तिकै एउटा कोण, हैन, यसरी एउटा कोण बनाएँ। यो एउटा कोण हो। यो कोण चाहिँ दुईटा रेखाहरू, एउटा ओए र अर्को ओबी, यी दुईटा रेखाहरू बनेर, हैन, बनेको कोण चाहिँ एओबी हो। यो कोण भइहाल्यो, हैन। यो कोण कति डिग्री छ भन्ने कुरा हामीलाई अहिले थाहा छैन, है। अब यो कोणको हामीले अर्धक हामी रचना गर्छौँ। भनेको अर्धक भनेको के भन्दाखेरि चाहिँ हामी भन्छौँ अर्धक, अहिले अर्धक भनेको छ मैले। अर्धक भनेको के हो भन्ने कुरा चाहिँ हामीले पहिले यहाँ यो चित्र बनाइसकेको चाहिँ हामीले प्रश्नसँग यसको बारेमा चाहिँ हामीले छलफल गर्न सक्छौँ। अब यसको अर्धकको रचना गर्नलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो कोणको शीर्ष बिन्दु जुन ओ छ, ओबाट चाहिँ हामीले के गर्छौँ भने केही नापको चाप लिएर, हाम्रो यो कम्पास र पेन्सिल भनेको यो भइहाल्यो, हैन। यसमा मैले मार्कर युज गरेका छौँ, भाइ बहिनीले पेन्सिल युज गर्नुहुन्छ होला भाइ बहिनीको कम्पासमा। अब यो हाम्रो शीर्ष बिन्दु जुन ओ हो, शीर्ष बिन्दु ओमा कम्पासको सियोलाई हामीले राखेर केही नापको चाप, हामीले जहाँ यत्रो जत्रो चाप लिए पनि हुन्छ, यसरी हामीले चाप लिएर हामीले के गर्छौँ भने एउटा, हैन, दुईटै रेखा ओए र ओबीमा काट्ने गरिकन चाहिँ हामीले यसरी हामीले चाप खिच्छौँ, यति चापले। अब यो चापलाई हामीले बिगार्नु हुँदैन। यति चापले हामीले के गर्यो भने रेखा ओए र ओबीमा हामीले एउटा चाप खिच्यौँ। चाप खिचिसकेपछि अब यो चापले के गर्यो भने ओए रेखालाई चाहिँ यो बिन्दु सीमा काटेको छ, भनेपछि ओबी रेखालाई चाहिँ कहाँ काटेको छ भने बिन्दु डीमा काटेको छ। अब हामी के गर्छौँ, यही नापको चापले चाहिँ हामीले बिन्दु सीबाट हामीले यो कोण एओबीको भित्र पर्ने गरिकन हामीले चाप यसरी काट्छौँ। त्यस्तै गरेर बिन्दु डीबाट पनि त्यही चापले हामीले के गर्छौँ भने अर्को चाप काट्छौँ। यसरी चाप काट्दाखेरि यी दुईटा चापहरू चाहिँ एक अर्कोलाई चाहिँ एउटा बिन्दुमा काट्छ। त्यो बिन्दुलाई मैले यहाँ भनौँ जेड भनेर नाम दिएँ। यसको लागि चाहिँ म यहाँ भाइ बहिनीहरूलाई म यहाँ प्रोसेस पनि देखाउँछु। अब यहाँ यसरी अब मैले यहाँ हेर्नुहोस् दिएको कोणको अर्धकको रचना मैले यहाँ कोण आफैले बनाएँ, हैन। त्यो दिएको कोण भइहाल्यो, त्यो कोण एओबी भइहाल्यो, है। अनि बिन्दु ओबाट रेखाहरू ओए र ओबीमा, बिन्दु बी ओबाट भनेको यो शीर्ष बिन्दुबाट रेखाहरू ओए र ओबीमा, यो दुईटै रेखामा ओए रेखामा र ओबी रेखामा, हैन, काटिने गरिकन कम्पास पेन्सिलको सहायताले चाप पिक्यू खिच्यो भन्यो, है। मैले यहाँ लेखा चाहिँ पिक्यू, मैले यहाँ चाहिँ नाम के दिएँ भने सी र डी नाम दिएँ मैले, है। त्यसपछि अब सोही नापको चापले बिन्दु पी र क्यूबाट कोण एओबीको भित्र चापहरू काटौँ भनेको छौँ। मैले यहाँ के सी बिन्दु छ, यहाँ डी बिन्दु छ, यो बिन्दु सी र डी यी दुईटा बिन्दुबाट त्यही नापको चापले, मैले यो चापलाई अघि बिगारिनँ, त्यत्तिकै चापले के गर्यो भने यो कोण एओबी भित्र चाहिँ मैले के गर्छ चापहरू काट्यौँ। यसरी चाप काटिसकेपछि ती दुईटा चापहरूले यसरी एकअर्कालाई ती दुईटा चापहरूले काटिएको बिन्दुमा काट्छ, त्यो बिन्दुलाई आरले जनाऊ भने मैले यहाँ जेडले जनाइदिएँ, हैन। जनाइसकेपछि अब यो शीर्ष बिन्दु ओ, कोणको शीर्ष बिन्दु ओ र यो काटिएको जुन छ एउटा बिन्दु जुन जेड आयो हामीसँग, यो दुईटा बिन्दुलाई हामीले के गरौँ भन्दाखेरि चाहिँ, हैन, हाम्रो रुलर र पेन्सिलको सहायताले हामीले जोडौँ यसलाई। यसरी हामीले यो दुईटा बिन्दुलाई जोडौँ र लम्ब्याइदिउँ कहाँसम्म भन्दाखेरि चाहिँ
यसलाई मैले लम्ब्याइदिएँ, पीसम्म लम्ब्याइदिएँ है। यसरी लम्ब्याइसकेपछि एउटा सिधा रेखा के भयो त ओपी आयो हैन। यो सिधा रेखा ओपीले अब यो कोण एओबीलाई के गर्यो त भन्दाखेरि चाहिँ दुई भागमा बाँड्यो। हामीले अहिले के पनि भनेको छैन, दुई भाग मात्रै भन्यौँ। दुई भागमा बाँड्यो, बाँडिसकेपछि एउटा कोण कुन भयो भन्दाखेरि चाहिँ यो कोण बन्यो, अनि अर्को कोण कुन भयो त यो कोण भयो भन्दाखेरि यहाँ नाम के भन्दाखेरि चाहिँ कोण एओपी भनेर एउटा कोण बन्यो र अर्को कोण कुन बन्यो भन्दाखेरि चाहिँ कोण बिओपी भनेर बन्यो। यसरी दुईटा कोण बन्यो। अब यी दुईटा कोणहरूलाई हामी के गर्छौँ भने हाम्रो ज्योमेट्री बक्समा भएको हामीसँग जुन प्रोटेक्टर छ त्यसले हामीले त्यो दुईटा कोणहरूलाई हामीले नाप्छौँ। अनि यहाँ हामी हेरौँ यो कोण यो एओपीमा यो ओए के हो त हाम्रो आधार हो भनेपछि हामीले के गर्छौँ भने यो प्रोटेक्टरको यो आधारलाई हामीले यसरी राख्छौँ र हामीले यो कोणलाई हामीले यसरी नाप्छौँ। अनि कति आयो भन्दाखेरि चाहिँ हेरौँ यो कोण झन्डै 29 र 30 को बिचमा छ भन्यौँ। हामीले यो कोणलाई चाहिँ हामीले 30 डिग्री भनेर भन्यौँ हैन। कति भन्यो भन्दाखेरि 30 डिग्री भनेपछि हामीले कति पायौँ भने कोण एओपी इक्वल टु 30 डिग्री पायौँ। भनेपछि अब हामीले अर्को कोण कुन त हाम्रो बिओपी भनेर भनेछौँ। भनेपछि बिओपी भन्दाखेरि अब ओबीलाई मैले फेरि बेस माने भन्दाखेरि हाम्रो प्रोटेक्टरलाई मैले यसरी राखेँ है। यसरी राखेर अब हाम्रो कोण त बिओपी यसरी छ भन्दाखेरि यसरी राख्दाखेरि यहाँ हेर्नुहोस् अब यसरी 0 यहाँ छ सेन्टर हाम्रो, सेन्टर आधा यहाँ नाप्दाखेरि 0 यहाँ छ 0 10 20 अनि यो कति आयो त 30 आयो। भनेपछि हामीसँग कति आयो भन्दाखेरि चाहिँ कोण बिओपी पनि 30 डिग्री आयो। भनेपछि के भयो भन्दाखेरि चाहिँ यी दुईटा कोणहरू आपसमा के भयो भन्दाखेरि चाहिँ बराबर भयो। यसबाट हामी के भन्न सक्यौँ भने कोण एओपी इक्वल टु कोण चाहिँ के भयो त बिओपी भयो। यसको अर्थ के भन्दाखेरि चाहिँ यो जुन हामीले रचना गरेको जुन छ यस रचनामा चाहिँ ओपी रेखाले कोण एओबीलाई दुई बराबर भागमा के गर्यो त बाँड्यो उसले हैन। किन दुईटै कोणको हामीलाई नाप कति आयो त 30 र 30 डिग्री नै आयो। भनेपछि यो कोण एओबी कति हो भन्दाखेरि चाहिँ 60 डिग्री भएछ। त्यसो भए यो 30 डिग्री यो 30 डिग्री भन्दाखेरि जोड्यो भने कति भयो त पुरा कोण चाहिँ 60 डिग्री भयो। भनेपछि 60 डिग्रीलाई हामीले के गर्यो भने दुई बराबर भागमा 30-30 डिग्रीमा हामीले बाँड्यौँ। भनेपछि कसले भन्दाखेरि ओपी रेखाले, भने यो ओपी रेखालाई हामी के भन्छौँ भने अर्धक भनेर भन्छौँ। यसरी हामीले के गर्छौँ भने दिएको कोणको हामीले अर्धक हामीले रचना गर्छौँ। भनेपछि अर्धक भनेको के हो भन्दाखेरि चाहिँ अब हामी के भन्छौँ भन्दाखेरि अर्धक भनेको के हो भन्दाखेरि चाहिँ अब कोणको अर्धक भनेको के हो भन्दाखेरि चाहिँ दिएको एउटा कोणलाई दुई बराबर भागमा बाँड्ने सिधा रेखालाई सो कोणको अर्धक भनिन्छ। भनेपछि यहाँ हेर्नुहोस् यो एओबी एउटा दिएको कोण भइहाल्यो। यो दिएको कोण एओबीलाई एउटा सिधा रेखा ओपीले जुन हामीले के गर्यो त रचना गऱ्यौँ। यो ओपीले के गर्यो भन्दाखेरि चाहिँ यो एओबीलाई दुई बराबर भागमा बाँड्यो। त्यसैले यो ओपी रेखालाई हामीले कोण एओबीको अर्धक भनेर भन्यौँ। भनेपछि अर्धकको हामीले परिभाषा यसरी दिन्छौँ, दिएको एउटा कोणलाई दुई बराबर भागमा बाँडिने सिधा रेखालाई सो कोणको अर्धक भनिन्छ। भनेपछि यो रचनाबाट हामीले के भन्न सक्यौँ भने हैन ओपी सिधा रेखा कोण एओबीको अर्धक हो। यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ हैन हाम्रो ज्योमेट्री बक्समा भएको जुन कम्पास हो त्यो कम्पासको सहायताले हामीले दिएको कोणको चाहिँ हामीले अर्धक हैन रचना गर्न सक्यौँ। यसरी आजको हाम्रो कक्षा सिकाइमा भाइ बहिनीहरूले दुईटा विषयवस्तु, एउटा विषयवस्तु मैले के भने भन्दाखेरि चाहिँ सेट स्क्वायरको प्रयोग गरेर हैन चारवटा कोण 30 डिग्री 60 डिग्री 45 डिग्री 90 डिग्रीको रचना र अर्को भन्दाखेरि चाहिँ दिएको कोणको हैन कम्पासको सहायताले अर्धकको रचना गर्ने, यी दुईटाको बारेमा भाइ बहिनीहरूले आज सजिलैसँग यो कक्षा सिकाइमा बुझ्नुभयो होला भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। र यस्तै यही कुरालाई चाहिँ भाइ बहिनीहरूले प्रयोग गरिकन भाइ बहिनीहरूको जुन पाठ्यपुस्तक छ त्यो पाठ्यपुस्तकमा भएको अभ्यासमा भएका प्रश्नहरू पनि सजिलैसँग हल गर्न सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिँदै आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।